हेलो गाइज, वेलकम टू माई च्यानल। इज मिस सीमा सुनवारी। सो आज हाम्रो इशानको बर्थडे छ। सो आज म रेडी भइसकेको छु, हिँड्न सक्नुहुन्छ तपाईँले। म रेडी भइसकेको छु, म सपनामको घर जाँदैछु। सपनामको घरमा गइसकेर हामी सपनामसँग भेटेर यताउति रेडीसेडी गरेर यताउति गरेर हामी इशानकोमा जान्छौँ, इशानको बर्थडे मनाउन। सो प्लिज वाचिङ दिस भिडियो, पुरै भिडियो हेरिदिनुहोस् होला, कमेन्ट गरिदिनु होला। प्लिज टु लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब माई च्यानल। Thank you so much. Bye-bye. उता बोली गर्नु एकैना मेरो र भइसक्यो हाम्रो बर्थडे यस्तै हो भाइ, त्यो पनि गले हो कि यसो नाको सिङ्गार पनि आफ्नै लाएर छाडे बे म गर्दिन्छु। मेकअप बिग्रिन्छ है? मलाई
लक्ष्मी निकाल देता मोटे यो नि यो निकाल न यो निकाल यो इसको देखो ये कहाँ से आया है ये कौन है ये कहाँ से आया है मोटी कम किस प्रकार का त्यही खोजा त्यही छैन चुमचुमे भाउजू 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 तन्नामा त तन्नामा पनि निकाल दल त हुन्छ क्या आज एक दिन त हेलो सो आज हामी इशानको पते मनाइरहेछ इशान जी यसको नेम हो सो हामी चाहिँ बक्स भन्छ एज मी हो इशान जी यो बक्स हो हाम्रो बक्स एसिङ नम्बर छ फेरि छिरे खाइदिन न आउ टीम पनि आ गर गर न छिटो न खाउनु मलाई पनि देखौ न यता दाम दाम हामीले पोकाको बत्ती मनाइरहेको छौँ अब हामी केक काट्दै सबैलाई बाँड्न गइरहेको छौँ मेरो पति होइन म अहिले घर पुगिसकेको छु सो हाम्रो पार्टी सकिसकेको छ सो प्लिज वाचिङ दिस भिडियो एन्ड लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब माई च्यानल बाई